नमस्ते। आज म तपाईहरुको सहकर्ता सपना श्रीवास्तव उपस्थित भएकी छु। भाइबहिनीहरु, आज हामी हेर्नुस् त कक्षा 7 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको एकाई 4 रोग सुरक्षा र प्राथमिक उपचार भन्ने युनिट 4 हैन त त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौ। त्यसमध्ये पनि यो पाठ अन्तर्गत पनि हामीले आज मुख्य रूपमा हावाबाट सर्ने रोगहरुको बारेमा चर्चा गर्ने छौ। भाइबहिनीहरुले विगतको कक्षामा पढिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ, रोग कस्तो अवस्था हो, रोग भनेको के हो, यसका प्रकारहरु के छन् याद छ नि? एकचोटी अगाडि जाम है त। रोग अंग्रेजीमा के भनिन्छ रोगलाई? रोगहरु डिजीजेस या बास। हेर्नुस् त रोग भनेको डिजीजेस होइन त? अनि यो कति प्रकारका हुन्छन्? गुड, दुई प्रकारका हुन्छन्। कुन-कुन? स्याबास, सर्ने रोग र नसर्ने रोग हैन त। सर्ने रोगलाई अंग्रेजीमा के भनिन्छ हेर्नुस् त? कम्युनिकेबल भनेर भनिन्छ। कम्युनिकेबल, सर्ने रोगलाई कम्युनिकेबल डिजीजेस भनेर भनिन्छ। अनि नसर्ने रोगलाई स्याबास, नन कम्युनिकेबल भनिन्छ है। केही भाइबहिनीहरुले समझिनु भएको रहेछ है त, ठीक छ। ल, सर्ने रोग अथवा कम्युनिकेबल डिजीजेस भन्नाले के बुझ्नुहुन्छ? कस्तो रोगलाई सर्ने रोग भनिन्छ त? ठीक भन्नुभयो। कुनै पनि माध्यमबाट हेर्नुस् है, कुनै पनि माध्यमबाट जीवाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा यदि त्यो जान्छ भने अथवा सरेर जान्छ भने त्यसलाई सर्ने रोग अथवा सरुवा रोग भनेर भनिन्छ, कम्युनिकेबल डिजीज भनेर भनिन्छ हैन त। अनि नसर्ने रोग कस्तो त? प्राय जसो कुनै पनि माध्यमबाट यो रोग चाहिँ नसर्ने रोग चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा जादैन। जेनेटिक रूपमा आमा बुवामा छ भने छोराछोरीमा आउने चाहिँ हुन्छ, तर एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ अरु माध्यमबाट सर्दैन हैन त। याद रहेछ है तपाईहरुलाई। अब हामी अगाडि बढ्छौं ल। अब एकचोटि स्लाइड हेरौँ हुन्छ भाइबहिनीहरु? हेर्नुस् त एकछिन विचार गरौँ त। स्लाइड हेर्नुस् त, रोग भनेको के हो अनि रोग कति प्रकारका हुन्छन् नि ती के हुन्, यस बारेमा त हामी चर्चा गरिसक्यौं, समझिनु होला है। अहिले रोग भनेको के हो, कस्तो अवस्थाले रोग भनिन्छ? बिरामी अवस्था, ठिकै छ, काम गर्न नसक्ने अवस्था हो त है। विभिन्न अवस्थाहरू हुन्छ त, रोग भनेको के हो यो तपाईहरुले टिप्पणी गर्नुस् ल। हेर्नुस् त रोग भनेको के रहेछ, विविध कारणले व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य अवस्थामा असन्तुलन भई दैनिक क्रियाकलाप गर्न असहज भएको अवस्थालाई नै रोग भनिन्छ। हेर्नुस् त यहाँ के भनेको छ, हेर्नुस् त, जुनसुकै कारणले विभिन्न कारणले व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य, हामी शारीरिक रूपमा पनि अस्वस्थ भयौँ र मानसिक रूपमा पनि अस्वस्थ भयौँ है, र त्यो असन्तुलन भएर हामीले आफ्नो जुन दैनिक रूपमा गर्नुपर्ने जुन काम छ नि त्यो काम गर्न हामीले गाह्रो भएको अवस्थालाई के भन्दो रहेछ त, रोग भन्दो रहेछ है। अघि भर्खर हामीले चर्चा गर्यौँ रोग कति प्रकारका हुन्छन् त, दुई प्रकारका, के त, स्याबा, सर्ने र नसर्ने रोगहरू। हेर्नुहोस् त रोग दुई प्रकारका हुन्छन्, सर्ने रोग अथवा सरुवा रोग र नसर्ने रोग। हामीले सरुवा रोग भनेको के हो, नसर्ने रोग भनेको कस्तो हुन्छ भने हामी थोरै चर्चा गर्यौँ, अहिले हामी अलिकति विस्तृत रूपमा अगाडि चर्चा गर्नेछौँ है त। अब एकचोटि हेर्नुहोस् त, सरुवा रोग के कारणले हुन्छ, के कारणले हुन्छ, अथवा जुन अघि हामी चर्चा गऱ्यौँ नि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने केबाट सर्छ अथवा कारक तत्त्व के हो त, सरुवा रोग के कारणले हुन्छ त, थाहा छ? कस कसैले थाहा छ भन्दै हुनुहुन्छ, कस कसैले थाहा छैन भन्दै हुनुहुन्छ, केही फरक पर्दैन, हामी सिक्छौँ नि है त। हेर्नुहोस् त अर्को प्रश्नमा नि जाऊँ है त, सरुवा रोग सार्ने सूक्ष्म जीवाणु हाम्रो शरीरमा कसरी प्रवेश गर्छन्? ध्यान गर्नुभएको छ, याद गर्नुभएको छ, विचार गर्नुहोस् त, अहिले हामी चर्चा गर्छौँ ल। अब हेर्नुहोस् त, सरुवा रोग के कारणले हुन्छ, यसको कारक तत्त्व के हो? हेर्नुहोस् त, सरुवा रोग सूक्ष्म जीवाणु जस्तै ब्याक्टेरिया, भाइरस, परजीवी, कवकबाट हुँदो रहेछ। यो जुन सूक्ष्म जीवाणुहरूले के गर्दो रहेछ त, हामीलाई बिरामी गर्दो रहेछ, र यो जीवाणुहरू विभिन्न माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने रहेछ है। अब हेर्नुहोस् त कसरी प्रवेश गर्छन् त, जस्तै जुन ब्याक्टेरिया, भाइरस, परजीवी, कवकहरू चाहिँ हाम्रो शरीरमा चाहिँ कसरी प्रवेश गर्छन् त, माध्यम के हो त? पानी, फोहोर पानी भन्दै हुनुहुन्छ है, म सुन्दैछु, दूषित हावा पनि भन्नुहुन्छ, ठिक छ। अब हेर्नुहोस् त के रहेछ त, सरुवा रोग सर्ने सूक्ष्म जीवाणु विभिन्न माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्दछन्, जस्तै दूषित हावा, दूषित पानी, दूषित खाना अनि सङ्क्रमित सामग्रीहरू। यो सङ्क्रमित सामग्री चाहिँ हामीले पछिल्लो कक्षामा हामी अध्ययन गर्नेछौँ ल।
हेर्नुहोस् त फोहोर हावा फोहोर पानी र फोहोर खानाबाट यो जीवाणुहरू जुन हाम्रो शरीरमा प्रवेश गर्दो रहेछ है रिपिट भयो नि सम्झिनु भयो है हामीले विगतको कक्षाहरूमा पनि यो अध्ययन गरिसकेका छौँ है तपाईँले सब पढिसक्नु भएको छ अब हामी मुख्य पाठतिर लाग्छौँ ल अब एकचोटि यो चित्रमा एकचोटि अध्ययन गर्नुहोस् हेर्नुहोस् त अब हामी केको बारेमा चर्चा गर्दैछौँ अरे हावाको माध्यमबाट सर्ने रोगहरू डिजिजेस ट्रान्समिटेड बाई एयर है अब यो चित्रमा हेर्नुहोस् त हामी यहाँ देख्न सक्छौँ यहाँ के रहेछ मैले माउस जता जता घुमाएको छु त्यता हेर्नुहोस् ल हेर्नुहोस् त यहाँ ट्रक देखाइएको छ अरू के देखाएको छ तपाईँहरू जस्तै विद्यार्थी पनि हुनुहुन्छ उहाँले के लाउनु भएको छ नाकमा मास्क लाउनु भएको छ गुड अनि यता छेउमा हेर्नुहोस् त यतातिर मैले देखाएको ठाउँमा यहाँ के देखाउन खोजिएको हो यो व्यक्तिले के गर्दै हुनुहुन्छ मुखबाट खोकेको जस्तै गर्दै हुनुहुन्छ नि होइन अनि यहाँ के देखिएको छ उहाँ खोक्दाखेरि के निस्केको छ त यो अघि हामीले कुरा गरेको थियौँ नि जीवाणु हो त्यही हो है चित्रमा अब चित्रमा हेर्नुहोस् त चित्रमा बाटो हिँड्दै गरेका व्यक्तिले किन नाक छोप्नु भएको होला यहाँ नानीले मास्क लाउनु भएको छ नि किन लाउनु भएको होला त हेर्नुहोस् त ट्रकले धुवा छोडिरहेको छ नि त है वातावरण प्रदूषित भयो नि त हावा प्रदूषित भएर हो नि त है ठिक भन्नुभयो है धुवा भएर अर्को प्रश्न हेर्नुहोस् त श्वास प्रश्वासका माध्यमबाट सर्ने रोगहरू कुन कुन होलान् श्वास प्रश्वास भनेको जुन हामी सास फेर्छौँ नि हो त्यो माध्यमबाट कुन कुन रोगहरू सर्छन् त अनि तिनको लक्षणहरूको बारेमा सम्बन्धमा छलफल गर्छौँ हामी ल हेर्नुहोस् त कुन कुन होला नि त सम्झिनु भएको छ हेर्नुहोस् है त आस्थमा निमोनिया ब्रोङ्काइटिस अनि फोक्सोको क्यान्सर लक्षण के रहेछ त मुख्य रूपमा श्वास फेर्न गाह्रो हुने अनि छाती दुख्ने पनि हुँदो रहेछ अरू विभिन्न लक्षणहरू पनि छन् हेर्नुहोस् है त आस्थमा निमोनिया ब्रोङ्काइटिस फोक्सोको क्यान्सर यो सबै हाम्रो फोक्सोसँग रिलेटेड जुन हामी सास फेर्दाखेरि तपाईँले विगतको पाठमा पनि अध्ययन गरिसक्नु भएको छ हामीले श्वास फेर्नलाई हाम्रो शरीरको कुन अङ्ग प्रयोग गर्छौँ हो त फोक्सो प्रयोग गर्छौँ है र जुन यो हामी श्वास प्रश्वास गर्दाखेरि हाम्रो फोक्सो यदि फोक्सोको बाटो जुन हाम्रो घाँटीदेखि सुरु हुन्छ नि फोक्सोको बाटो फोक्सो यो असर गर्यो भने त्यो चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू हुँदो रहेछ त्यो रोगहरू यहाँ चर्चा गरिएको छ र यस्तो हुँदाखेरि हामीलाई श्वास फेर्न पनि गाह्रो हुन्छ अनि हाम्रो छाती दुख्ने पनि गर्दो रहेछ अब हावाबाट सर्ने रोगहरूको बारेमा हामी चर्चा गर्छौँ ल कथाबाट पहिला सुरु गर्ने ल हेर्नुहोस् त यहाँ कथा एउटा दिएको छ तपाईँहरूको पाठमा पनि दिएको छ संवाद एउटा दिएको छ भनौँ न है तपाईँहरूको किताबमा पनि दिएको छ एकचोटि हेर्नुहोस् त गुरुआमा र विद्यार्थी बिचको संवाद रहेछ के रहेछ हेर्नुहोस् त म फटाफट पढ्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् अनि हामी पछि यो सम्बन्धी चर्चा गर्नेछौँ है तपाईँहरूले गुरुआमाले भन्नुभएको छ है त तपाईँहरूले बाटामा हिँड्दा यत्र तत्र फोहोर फालेको दिसा पिसाब गरेको देख्नु भएको छ भनेर गुरुआमाले सोध्नु भएछ यहाँ हामी चित्रमा पनि देख्न सक्छौँ है फोहोरै फोहोर छ विद्यार्थीले भनेछन् देखेका छौँ त्यस्तो देख्दा एकदम नराम्रो लाग्छ भनेर विद्यार्थीले भनेछन् फेरि गुरुआमाले भन्नुहुन्छ यसरी जथाभावी फोहोर गर्दा हाम्रो वरपरको वातावरण पनि दुर्गन्धित हुन जान्छ हेर्नुहोस् त यो फोहोरहरू यहाँ जुन छ नि यो फोहोरहरूले गर्दा गनाउँछ नि त है दुर्गन्धित हुन्छ नि त है वातावरण विद्यार्थीले के भन्नुहुन्छ हेर्नुहोस् त त्यो दुर्गन्ध हाम्रो वरपर फैलिन्छ होइन त गुरुआमा हो नि त दुर्गन्ध फैलिन्छ कि फैलिँदैन फैलिन्छ है जताततै पर फोर्छ भने पनि गनाउँछ नि त त्यो फैलिएर त गनाएको हो नि है अनि गुरुआमाले के भन्नुहुन्छ हेर्नुहोस् त हो दुर्गन्ध सँगसँगै त्यही दुर्गन्धित वातावरणबाट रोगका कीटाणु पनि फैलिन्छन् त्यो जुन दुर्गन्ध आउँछ नि त्यो सँगसँगै जुन अघि हामीले जीवाणुहरू कुरा गरेका थियौँ नि हो त्यो पनि फैलिँदो रहेछ अब विद्यार्थीले भन्नुहुन्छ त्यस्तो दुर्गन्धित वातावरणबाट श्वास लिनु त हानिकारक हुन्छ होला होइन नि भनेर सोधेको छ है यस्तो त्यो दुर्गन्धित जुन हामी सास लिँदाखेरि त हानिकारक हुन्छ कि हुँदैन भन्ने टाइपको उहाँले लागेछ के लाग्छ हानिकारक गर्छ नि हामीले हानि गर्छ गर्दैन गर्छ अवश्य गर्छ अब अगाडि बढौँ हेर्नुहोस् त गुरुआमाले भन्दै हुनुहुन्छ हो त हामीले प्रदूषित वातावरणबाट श्वास लिँदा रोगका कीटाणु पनि हाम्रो शरीरमा प्रवेश गर्न सक्छन् जुन प्रदूषित जुन वातावरण हुन्छ नि हामीले त्यो सास लिँदाखेरि जीवाणु पनि हाम्रो शरीरभित्र जाँदो रहेछ अनि विद्यार्थीले के भन्नुहुन्छ हेर्नुहोस् त बिरामी व्यक्तिले हामी नजिकै खोक्दा वा हाँच्यो गर्दा पनि रोगका कीटाणु हावाको माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गर्न सक्छन् नि भनेर विद्यार्थीले सोध्नु भएको छ हो कि होइन भन्नुहोस् त तपाईँलाई के लाग्छ सर्छ जस्तै यहाँ चित्रमा पनि हामी देख्दैछौँ कसैले हाँच्यो गर्दा खोक्दाखेरि त्यो जीवाणु हाम्रो शरीरमा कसरी प्रवेश गर्छ त त्यो खोक्दाखेरि थुक पनि सँगै निस्किन्छ नि त खोक्दाखेरि हाँच्यो गर्दाखेरि थुक अथवा जुन थोपा जुन हुन्छ त्यो पनि निस्किन्छ हावामा चाहिँ के हुन्छ त त्यही हलुका चिजहरू हावामा भइरहेको छ अब हामीले त्यही सास फेर्दा भित्र जाने रहेछ है
अब गुरुआमाले भन्नुहुन्छ हेर्नुस् त स्याबास ठीक भन्नुभयो श्वास प्रश्वासका माध्यमबाट परिवारका अन्य सदस्यमा पनि रोग फैलिन सक्छ कोही एकजना व्यक्ति बिरामी हुनुभएको खण्डमा के त अरू व्यक्तिलाई पनि त्यो रोग लाग्न सक्ने सम्भावना हुँदो रहेछ विद्यार्थी यस्तो दूषित हावाबाट कस्ता रोग फैलिन्छन् नि अब दूषित हावाबाट कुन कुन रोग फैलिन्छन् भनेर विद्यार्थीले सोध्नु भएछ अब गुरुआमाले के भन्नुहुन्छ हेर्नुहोस् त ल सुन्नुहोस् है त दूषित हावाका माध्यमबाट लहरे खोकी भ्यागुते रोग क्षय रोग ठेउला निमोनिया आदि रोग फैलिन्छन् यो सबै हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू हो है अनि आजको पाठमा चाहिँ हामी लहरे खोकी क्षय रोग र ठेउलाको बारेमा अलिक विस्तृत रूपमा अध्ययन गर्नेछौँ है अब संवाद त सुन्नुभयो अब हेर्नुहोस् त केही म चर्चा गर्छु है दुई वाक्यहरू जोडी अर्थपूर्ण वाक्य बनाउनुहोस् जुन अघि हामी संवाद पढ्यौँ नि त्यसको आधारमा ल हेर्नुहोस् त्यहाँ के लेखेको छ जथाभावी फोहोर गर्दा दुर्गन्धित वातावरणबाट श्वास लिनु के हुँदो रहेछ बिरामी व्यक्तिले हामी नजिकै खोक्दा वा हाँची गर्दा के हुँदो रहेछ उत्तर यहाँ दिएको छ एकछिन समय दिउँ मिलाउनुहुन्छ मिलाउनु भयो अब एकचोटि चेक गरौँ है त एकचोटि हेर्नुहोस् त तपाईँले गरेको मिल्यो कि मिलेन जथाभावी फोहोर गर्दा के हुँदो रहेछ हेर्नुहोस् त वरपरको वातावरण दुर्गन्धित हुन्छ अनि दुर्गन्धित वातावरणबाट रोगका किटाणु पनि फैलिन्छन् अनि यसको दुर्गन्धित वातावरण र श्वास लिनु के हुँदो रहेछ त हानिकारक हुन्छ नि है अनि धेरैले मिलाउनु भएको छ ठिक छ बिरामी व्यक्तिले हामी नजिकै खोक्दा वा हाँची गर्दा के हुन्छ त रोगका किटाणु हावाको माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गर्दछन् मिलाउनु भयो ठिक छ स्याबास अब हामी अगाडि बढ्छौँ ल एकचोटि हेर्नुहोस् त यहाँ यो चित्र हेर्नुहोस् त के को चित्र हो यो फोक्सोको गुट फोक्सोले के काम गर्छ हेर्नुहोस् त यसले हाम्रो शरीरमा के कार्य गर्दो रहेछ तपाईँहरूले रेस्पिरेटरी सिस्टम श्वास प्रश्वास प्रणालीमै अध्ययन गरिसक्नु भएको छ फोक्सोले के गर्छ त हामी फोक्सोको माध्यमले सास लिन्छौँ कुन ग्यास लिन्छौँ त अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइड फाल्छौँ होइन त हो है सम्झिनु भयो गुड अब हेरौँ है त यो कसरी खराब हुन्छ त जस्तै अब यसको कार्य त के हो त हामीले जुन सास लिन्छौँ त्यो सास हामी तपाईँहरूले पढिसक्नु भएको छ मैले यसमा विस्तृत रूपमा गइनँ है हामीले श्वास लिँदाखेरि के हुन्छ त फोक्सोको जुन लास्टमा थैला हुन्छ एल्भियोली भन्छ त्यसलाई त्यसमा अक्सिजन र कार्बन डाइअक्साइड के हुन्छ त एक्सचेन्ज हुन्छ हाम्रो शरीरभित्रको कार्बन डाइअक्साइड फोक्सोमा जान्छ र फोक्सोको अक्सिजन के हुन्छ त हाम्रो शरीरभित्र जाने काम हुन्छ नि है तर यो कसरी खराब हुन्छ त ठिक दूषित हावाबाट भन्दै हुनुहुन्छ है म सुनिरहेको छु ठिक भन्नुभयो कसरी त जब हामी सास फेर्छौँ नि के हुन्छ त हामीले सास फेर्दा सँगसँगै जीवाणु पनि हाम्रो भित्र जान्छ र त्यो जीवाणुले गर्दाखेरि हाम्रो फोक्सोमा के गर्छ त बिस्तारै सङ्क्रमण हुन थाल्छ असर गर्न थाल्छ जसले गर्दा जुन फोक्सोको मुख्य काम जुन हुन्छ नि अक्सिजन हाम्रो शरीरमा पुर्याउने र हाम्रो शरीरको कार्बन डाइअक्साइड बाहिर फाल्ने त्यो राम्ररी हुन सक्दैन त्यसपछि हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन् है हो है के होइन हो ल ठिक छ यो हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो है अब आज हामी अलिकति पाठमा अझ विस्तृत रूपमा जानेछौँ ठिक छ तयार हुनुहुन्छ नि गुड अब हेर्नुहोस् त हावाका माध्यमबाट सर्ने रोगहरू एयरबर्न डिजिजेज भनेर भन्छ अघि हामी चर्चा गऱ्यौँ के थियो अरे ठेउला भनिदिनुहुन्छ गुड भ्यागुते रोग पनि हामी अध्ययन गरेका थियौँ है नाम मात्र सुनेको थियौँ नि अब हामी हाम्रो पाठमा भएको रोगहरूको बारेमा चर्चा गर्छौँ ल हेर्नुहोस् त के रहेछ ठेउला यसलाई चिकन पक्स पनि भनिन्छ यहाँ चित्रमा पनि हामी हेर्न सक्छौँ ल हेर्नुहोस् त यहाँ भएको थियो तपाईँहरूलाई हो हुन्छ सानो बालबालिकालाई नै हुन्छ है यो अर्को लहरे खोकी हुपिङ कफ लहरे खोकी गर्ने अहिले हामी विस्तृत रूपमा अध्ययन गरिहाल्छौँ नि अनि अर्को क्षय रोग यो पनि फोक्सोसँग सम्बन्धित रोग हो हामी विस्तृत रूपमा अध्ययन गर्छौँ यो कसरी सर्छ यो के कारणले हुन्छ सबै अध्ययन गर्छौँ ल तयार बस्नुहोस् ल ओके हेर्नुहोस् त अब ठेउला के रहेछ त चिकन पक्स पहिला चित्र एकचोटि हेर्नुहोस् त जिउभरि सानसानो खटेर आएको छ है एउटा के हो हेर्नुहोस् त यो ठेउला भनेको ठेउला एउटा भाइरल इन्फेक्सन हो भाइरल इन्फेक्सन भनेपछि यो भाइरसबाट सर्छ नि है यो रोगमा छालामा विभिन्न खटेराहरू देखा पर्छ हामी चित्रमा पनि हेर्न सक्छौँ यो जुनसुकै उमेर समूहमा हुनसक्छ तर खास गरी बालबालिका बढी प्रभावित हुने गर्छन् अघि तपाईँहरूले भनिदिनु है मलाई पनि भएको थियो भनेर हो बालबालिकालाई बढी यसले असर गर्दो रहेछ ठेउला एक व्यक्तिबाट अर्कोमा
सजिलै सर्ने भएकोले एकैचोटि धेरै व्यक्ति प्रभावित हुन्छन्। प्रायः जसो कस्तो हुन्छ भने सपोज कक्षामा कसैलाई ठेउला भएको छ भने त्यो छिट्टै अरू साथीहरूमा नि सर्न सक्छ। त्यही भएर यदि आफूलाई ठेउला भएको थाहा पाउनु भएको छ भने विद्यालय नजानुस्, घरमा छुट्टै बस्नुपर्छ है। त्यस्तो गर्ने गर्नु भएको छ कि छैन? अब यसको कारक तत्त्व यो के कारणले हुन्छ पोजिटिभ एजेन्ट भनेर भनिन्छ, हेर्नुहोस् त, भेरिसेला जोस्टर भाइरस, यो भाइरसको नाम हो जसले चाहिँ हामीलाई के गराउँछ त ठेउला गराउँछ। चित्र पनि हामी हेर्न सक्छौँ, यो टिपोट गर्नु होला ल, तपाईँहरूको किताबमा छैन है। अब हेर्नुहोस् त, अब कसरी सर्दो रहेछ त, अघि हामीले चर्चा गरेका थियौँ नि त है, हावाको माध्यमबाट सर्छ। हेर्नुहोस् त, रोगीले हाँच्यु गर्दा वा खोक्दा, खोक्दा हाँच्यु गर्दा के हुने भयो त, जुन थुक्का थोपाहरू जुन छ त्यो हावामा मिसिन्छ, कुनै हलुका हावामा हुन्छ र गरुङ्गो चाहिँ कुनै ठाउँमा गएर सर्फेसमा अब कुनै पनि भनौँ न वस्तुमा गएर टाँसिन्छ। अब हामीले त्यही कुनै माध्यमबाट हामीले त्यो सास फेर्यौँ, जस्तै साथी नजिकै छ मुख नजिकै खोक्दियो भने के हुन्छ, हामीले त्यो सास त फेर्छौँ नि त, हो त्यो हुँदाखेरि हामीमा त्यो रोग सर्छ है, खोक्दाखेरि हाँच्यु गरेर। त्यही भएर भनिन्छ नि कुनै व्यक्तिले जुनसुकै रोग भए पनि नभए पनि खोक्दाखेरि सधैँ यस्तो गरेर आफ्नै हातमा यसो खोक्नुपर्छ भनिन्छ नि है, मास्क त हामीले प्रयोग गरि नै राखेका छौँ है। अर्को हेर्नुहोस् त, रोगीले प्रयोग गरेको सरसामान सरसफाइ नगरी प्रयोग गर्दा, यसमा चाहिँ रोगीले प्रयोग गरेको सरसामान भन्नाले रोगी व्यक्तिले प्रयोग गर्नुभएको भाँडा, जुन खानालाई प्रयोग गर्नुभएको भाँडाकुँडा भयो, उहाँले लगाउनु भएको लुगा हुनसक्छ, हो त्यस्ता चिजहरू चाहिँ हामीले राम्ररी सफा गरेर है, सफा गर्ने व्यक्ति पनि एकदम चनाखो हुनुपर्छ, नभए त्यो जो व्यक्तिले हेरविचार गरिराख्नु भएको छ नि उहाँलाई पनि रोग लाग्न सक्छ। ट्राई गरेर पन्जा लाउने सबभन्दा राम्रो होइन, त्यो भाँडाहरू माझिहाल्ने, घाममा सुकाउने, लुगा पनि सफा गरेर घाममा सुकाउने त्यो गर्न आवश्यक छ, नभए के हुन्छ त त्यो रोग अरू व्यक्तिलाई सर्ने सम्भावना धेरै हुन्छ है। अब हेर्नुहोस् त, लक्षणहरू के रहेछ त, आफूलाई ठेउला भएको हो कि होइन भनेर कसरी थाहा पाउने त, ज्वरो आउने, जिउ दुख्ने, कमजोरी हुने, तपाईँलाई नि भएको थियो हो त, यस्तै हुन्छ नि, यसको लक्षणै यस्तै हो है। अर्को पहेँलो बिमिराहरू, ऱ्यासिजहरू, जुन छालामा पहिला सुरु मसिनो मसिनो बिमिराहरू देखिन्छ, त्यसपछि मुखमा पुरै हुँदा जिउँभरि देखिन्छ क्या, यो छाला टिक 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 गरेर है। अर्को केही समयपछि बिमिराहरू पानीको फोकामा परिणत हुन्छ, जस्तै बिमिराहरू, सानो बिमिराहरू आयो पछि त्यसमा पानी भरिन्छ, पछि त्यो ब्लिस्टर्स भन्छ त्यसलाई, त्यो फुट्छ पनि है। त्यसपछि हेर्नुहोस् त, फोकाहरू फुटेर पाप्रा बन्दै र फोस्टिँदै जान्छ, यसका लक्षणहरू यो रहेछ। ठिक भन्नुभयो, दादुरामा पनि यस्तै हुन्छ, तर यो अलिकति फरक छ है, यसमा चाहिँ दादुरा चाहिँ ठुलो ठुलो फोका हुँदैन, सानो सानो फोका हुन्छ ल। अर्को अब यसलाई कसरी जोगिने त, रोकथाम कसरी गर्ने त, महत्त्वपूर्ण शौचालयमा मात्र दिसा पिसाब गर्ने, जथाभावी थुक्ने, सिँगान फाल्ने नगर्ने, अघि हामी चर्चा गरिसक्यौँ किन भनेर है, किनभने हामी बिरामी हुँदा कस्तो हुन्छ भन्दाखेरि दिसा पिसाबमा पनि जीवाणु हाम्रो शरीरबाट निस्किँदाखेरि जीवाणु पनि सँगै हुन्छ, त्यही भएर एक ठाउँमा मात्रै दिसा पिसाब गर्दाखेरि के हुन्छ त्यो रोग फैलिनबाट हामी जोगिन्छौँ, अरूलाई जोगाउन सक्छौँ भनौँ न। अनि अर्को हेर्नुहोस् त, बिरामीले प्रयोग गरेको सामान राम्ररी सफा गरेर मात्र प्रयोग गर्ने, अघि हामी चर्चा गरिसक्यौँ है। अनि झोलिला खानेकुराहरू प्रशस्त मात्रामा खुवाउने, हेर्नुहोस् त, हामी चित्रमा पनि देख्नुहोस् झोलिलो खानेकुराहरूले हामीलाई छिट्टो निको पार्न सहयोग गर्ने हुनाले झोलिलो अझ तात तातो खानेकुराहरू भनौँ न, तातो भने मन तातो खानेकुराहरू खान सकिन्छ है। अनि चिसो तथा पसिना आउनबाट जोग्ने, किनभने त्यो भनौँ न अब कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई जिउमा चिसो हुँदाखेरि पसिना आउँदाखेरि पनि त्यो अलिक सानसानो बिमिराहरू आउने अवस्था हुनसक्छ नि, हो त्योबाट जोगिँदाखेरि हामी ठेउलाबाट पनि जोगिन सक्छौँ भनेका छौँ ल। यसको लागि के गर्नु पऱ्यो त, चिसो र पसिना आउनबाट जोगिनको लागि च्याप्पास सिजन अनुसारको मौसम अनुसारको लुगा लाउनु पऱ्यो, त्यही त हो नि है। अब हामी अर्को के को चर्चा गर्छौँ, हेर्नुहोस् त, अरूको लुगा नलाउने, यो चाहिँ एकदम महत्त्वपूर्ण है। प्राय कस्तो हुन्छ भन्दाखेरि हामीले साथीको लुगा सेयर गर्छौँ, परिवारको अन्य सदस्यको लुगा सेयर गर्छौँ भनौँ न, प्रयोग गर्छौँ नि, त्यस्तो अवस्थामा यदि अरू व्यक्तिलाई यो रोग लागेको छ भने आफूलाई पनि लाग्ने सम्भावना हुन्छ। सकभरि प्रयोग नगर्दा राम्रो, यदि प्रयोग गर्नै पर्ने अवस्था भयो भने त्यो राम्ररी धोएर घाममा सुकाएपछि मात्र प्रयोग गर्नुपर्छ है, सकभरि प्रयोग नगर्नु नै राम्रो। अब हेर्नुहोस् त, लहरे खोकी, हुपिङ कफ, यसलाई पर्ट्युसिस पनि भनिन्छ। लहरे खोकी, हेर्नुहोस् त, नामबाटै क्लियर हुन्छ, लहरे खोकी, लहरे लगातार खोकी आइराख्ने के। हेर्नुहोस् त, यो के रहेछ त, लहरे खोकी एक अत्यन्तै संक्रामक ब्याक्टेरियाबाट हुने श्वास प्रश्वास सम्बन्धी रोग हो। यो रोग त ब्याक्टेरियाबाट लाग्दो रहेछ नि है, अघिको चाहिँ भाइरसबाट। स्याबास,
खोक्न थालेपछि नबिराइकन अथवा नबिसाइकन निरन्तर खोकिरहने हुनाले यसलाई लहरे खोकी नाम दिएको कन्टिन्यू खोक्ने हुँदाखेरि यसलाई के भनिँदो रहेछ त लहरे खोकी भनेर भनिएको छ यो महत्त्वपूर्ण छ है यो खोकी लागेपछि प्राय 100 दिनसम्म रहिरहने हुनाले प्राय जसो चाहिँ 100 दिनसम्म रहदो रहेछ सोच्नुस् त हामीलाई एक दिन दुई दिन लगातार खोक्दा त गाह्रो हुन्छ 100 दिनसम्म खोक्दा कति गाह्रो हुन्छ मान्छेलाई है 100 दिनसम्म रहिरहने हुनाले गाउँघरतिर यसलाई 100 दिने खोकी पनि भन्ने चलन छ तपाईँहरूको गाउँतिर भनिन्छ कि हुनसक्छ है यसका ब्याक्टेरियाहरू शरीरमा प्रवेश गरेको 6-20 दिनसम्ममा यो रोग देखा पर्दछ जस्तै हाम्रो शरीरमा यो रोग गएको छ भने 6-20 दिन लाग्न सक्छ यसको लक्षणहरू देखिन है यहाँ चित्रमा पनि हामी हेर्न सक्छौँ यो जीवाणुको बारेमा दिएको छ अब यसको कारक तत्त्व के हो त केले हुन्छ त यो पोजिटिभ एजेन्ट हामी चित्रमा पनि हेर्न सक्छौँ है बोर्डेटेला पर्टुसिस नामक ब्याक्टेरियाले यो रोग गराउँछ है यो टिपोट गर्नु होला ल अब कसरी सर्छ त भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ चित्रमा पनि हेरौँ त हामी है रोगीले हाँच्यु गर्दा र खोक्दा अर्को रोगीले प्रयोग गरेको सरसामान सफाई सरसफाइ नगरी प्रयोग गर्दा जुन अघि हामी चर्चा गरिसकेका छौँ यो रोग पनि त्यस्तै गरी सर्ने रहेछ बुझ्नुभयो नि है अब हामी बस्ने कसरी बस्ने भन्ने कुराहरू त तपाईँहरूले याद गर्नुपर्छ ल अब लक्षणहरू के रहेछ त लगातार खोकी लागिरहने अनि दिउँसोभन्दा रातमा बढी खोकी लाग्ने प्रायः जसो चाहिँ दिउँसो भन्दा पनि बेलुका जति बेलुका हुँदै झन् खोकी बढ्दै बढ्दै जाने रहेछ है अर्को ज्वरो आउने जिउ दुख्ने कमजोरी महसुस हुने भनेर भनेको छ है अर्को चाहिँ छाती दुख्ने र खोक्दा अत्यन्तै पीडा किनभने खोक्दा खोक्दा हाम्रो यति गाह्रो भइसक्यो हुन्छ खोक्ने क्रममा चाहिँ एकदम छाती पनि दुख्छ कतिजना त्यो खोक्दा खोक्दै जिब्रो पनि दुख्छ भनौँ न हाम्रो जिब्रोदेखि नै पुरै दुखेर आउँछ है अर्को खोक्दा खोक्दा धेरै खोक्दाखेरि अनुहार पनि रातो पहेँलो हुन जान्छ कन्टिन्यू खोक्दाखेरि ल खोक्दा खोक्दै अनुहार रातो या पहेँलो देखिन सक्छ है कति गाह्रो हुँदो रहेछ सोच्नुहोस् त यो साह्रै गाह्रो रोग हो बच्चाहरूले झन् गाह्रो हुन्छ यसमा है अब रोकथामको लागि के गर्नु पर्यो त जुन उपाय जुन सर्ने उपायबाट जोगिने त हो नि होइन र हो नि हेर्नुहोस् है त बालबालिकालाई डिपिटी खोप लगाउने डिपिटी खोपको बारे मैले म लेखिदिन्छु ल डिपिटी खोप लगाउने अर्को बिरामीले प्रयोग गरेको सामान राम्ररी सफा गरेर मात्र प्रयोग गर्ने यहाँ हेर्नुहोस् हामी चित्रमा पनि लुगाहरू देख्न सक्छौँ है भाँडाकुँडा पनि हुन्छ अनि मौसम अनुसारका कपडा लगाए चिसो हुनबाट बच्ने अनि व्यक्तिगत सरसफाइमा ध्यान दिने जुन हामी जुन हाम्रो जुन शारीरिक जुन सरसफाइ तपाईँले विगतका कक्षाहरूमा पनि अध्ययन गरिसक्नुभयो नि व्यक्तिगत सरसफाइ हो त्यसको बारेमा पनि के गर्नुपर्छ त त्यो पनि हामीले गर्नुपर्छ अब हामी डिपिटीको बारेमा एकछिन चर्चा गर्छौँ ल डिपिटी भनेको कि एउटा भ्याक्सिन हो जुन चाहिँ हामीले बच्चालाई भनौँ न 6 महिना जन्मेको बच्चालाई 6 महिनाभित्र लगाउँछौँ डिपिटी एकचोटि लेख्नुहोस् है त्यसको बारेमा डिपिटी हेर्नुहोस् है त डिप्थेरिया पर्टुसिस र टिटानस डिप्थेरिया भनेको जुन अघि हामी चर्चा गरेको थियौँ नाम मात्र भन्दा भ्यागुते रोग हो त्यो भनेको डिप्थेरिया पर्टुसिस भनेको यो भइहाल्यो होइन त अनि टिटानस भनेको धनुष टङ्कार भन्ने जुन रोग हुन्छ त्यो रोग विरुद्धको यो खोप हो डिपिटी भ्याक्सिन भनेर भनिन्छ यसलाई टिपोट गर्नु होला यसको डिपिटीको फुल फर्म हेर्नुहोस् त अगाडिको डी पी अनि टी ठिक छ टिपोट गर्नु है त अब हामी अगाडि बढ्छौँ ल अब हामी एकछिन छलफल गरौँ है त ठेउला मूल त कुन अङ्गको रोग हो भन्नुहोस् त कुन अङ्गको हो त छालाको हो नि हाम्रो छालामा ऱ्यासेज आउँछ है ठेउला मूल त छालाको रोग हो अर्को हेर्नुहोस् त लहरी खोकीको कारक तत्त्व के हो अप्ठ्यारो भयो सम्झिनुहोस् है त्यसलाई सम्झिँदाखेरि राम्रो हुन्छ हेर्नुहोस् त यसको कारक तत्त्व भनेको बोर्डेटेला पर्टुसिस भाइरस हो अर्को कुन रोगलाई 100 दिने खोकी पनि भन्ने चलन छ भाइ बहिनीहरूलाई आइसक्यो केलाई त हो त लहरे खोकीलाई 100 दिने खोकी पनि भन्ने चलन छ थाहा पाउनु भयो अब हामी के गर्छौँ थाहा छ अब हामी क्षयरोगको बारेमा अध्ययन गर्छौँ क्षयरोग सुन्नुभएको छ ट्युबरक्लोसिस कता कता सुने जस्तो लाग्यो हामीले भन्छौँ नि टिबी रोग भनेर जुन भन्छौँ नि हो त्यो ट्युबरक्लोसिसलाई टिबी रोग भनेर भनिन्छ क्षयरोग भनिन्छ है त नेपालीमा त्यसलाई हामी चित्रमा एकचोटि पहिला चित्र तपाईँहरू हेर्नुहोस् त्यसपछि हामी परिचयतिर जाम्ला हेर्नुहोस् त यता चित्रमा यतातिर यो फोक्सो यतातिर यो फोक्सो उस्तै छ त दुइटै फोक्सो पक्कै छैन यतातिरको स्वस्थ फोक्सो भनेको यतापट्टि चाहिँ सङ्क्रमित फोक्सो भनेर बुझ्नुहोस् ल क्षयरोगको बारेमा अध्ययन गरौँ है त क्षयरोग भनेको यस्तो रोग हो जसमा जीवाणुको कारणले फोक्सो सुन्निने वा जलन उत्पन्न हुन जान्छ फोक्सो सुन्निँदो पनि रहेछ नि पोल्दो रहेछ क्या एकदम साधारणतया क्षयरोगले फोक्सोमा आक्रमण गर्छ तर यसले शरीरका अन्य भागहरूमा पनि असर पुर्याउन सक्छ
प्राय गरेर क्षयरोग चाहिँ फोक्सोमा हुन्छ र विभिन्न अरु अंगहरुमा पनि यसले असर पुर्याउँछ त्यस बारेमा हामीले पछि अध्ययन गरौँला है यसको कारक तत्व के रहिस त हेर्नुस् त यसको कारक तत्व चाहिँ माइकोबैक्टेरियम ट्युबरक्लोसिस यसैबाट यसको नाम आको है माइकोबैक्टेरियम ट्युबरक्लोसिस भन्ने ब्याक्टेरियाबाट यो हुँदो रहेछ है चित्रमा पनि हामी देख्न सक्छौँ यहाँ ब्याक्टेरियाको चित्र देखाइएको छ अर्को कसरी सर्दो रहेछ त हावाबाट त हामीले थाहा पाइसक्यौँ अब हेर्नुस् त फेरि त्यही आयो रोगीले हाँच्यु गर्दा खोक्दा हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ हेर्नुहोस् त यो व्यक्तिले यहाँ इन्फेक्टेड व्यक्तिले खोक्दा यो व्यक्तिकोमा गएको छ अनि यो व्यक्ति पनि बिरामी भएको देखाउन खोजिएको है अनि रोगीले प्रयोग गरेका सरसामान सफाई नगरिकन प्रयोग गर्दा अघि हामी चर्चा गरिसक्यौँ अब हेर्नुहोस् रोगीसँगै कुनै माध्यमबाट सम्पर्कमा आएमा कुनै पनि माध्यम हुनसक्छ सँगै बस्दाखेरि खोक्दाखेरि होइन उसले लगाएको लुगाहरू छुँदाखेरि भाँडाहरू छुँदा कुनै पनि माध्यमबाट हामी यदि रोगीको सम्पर्कमा आउँछौँ भने यो रोग हामीलाई हुनसक्छ अब लक्षणहरू के रहेछ त हेर्नुहोस् है बेलुका र रातिमा बढी ज्वरो आउने हुँदो रहेछ है अनि ज्वरो मात्र होइन कि त्योसँगै पसिना पनि आउँदो रहेछ है अर्को तौल घट्दै जाने खाना नरुच्ने कमजोरी हुने अब हेर्नुहोस् है त यसमा यो रोग छ नि जस्तै अब भनौँ न हामीलाई ज्वरो पनि आउने पसिना पनि आउने अन्य रोगमा पनि हुन्छ नि तर जुन यो लक्षणहरू धेरै लक्षणहरू हुनुपर्छ है एउटा मात्र लक्षण भएर ओहो मलाई क्षयरोग लाग्यो कि भन्ने चाहिँ होइन नि फेरि अब हेर्नुहोस् त खोकी लाग्ने छाती दुख्ने अनि महत्त्वपूर्ण के भन्दाखेरि खकारमा रगत देखा पर्छ हामी चित्रमा पनि हेर्न सक्छौँ हेर्नुहोस् त खोक्दाखेरि के हुन्छ त खकारमा रगत देखा पर्छ त्यो रगत कहाँबाट आउँछ जस्तै हामीले खोक्छौँ नि हाम्रो फोक्सो सङ्क्रमित भइसकेको हुन्छ फोक्सोमा घाउ भइसकेको हुन्छ भन्दा पनि हुन्छ र त्यो सङ्क्रमणबाट के हुन्छ त हामीले खोक्दाखेरि रगत पनि हाम्रो मुखमा आउने हुँदो रहेछ महत्त्वपूर्ण चाहिँ यो है खकारमा रगत देखा पऱ्यो भने हामीलाई क्षयरोग भएको हो कि भन्ने सम्भावना धेरै हुन्छ अब यसलाई रोकथाम कसरी गर्ने त गाई भैँसीको दुध राम्ररी उमालेर खाने यो महत्त्वपूर्ण छ किन भन्दाखेरि यो रोगको लागि मात्र होइन कुनै पनि रोग जस्तै भनौँ न जनावरलाई कुनै रोग लागेको छ भने त्यो बेलामा हामीलाई पनि त्यही रोग लाग्ने सम्भावना बढी हुन्छ त्यसैले के गर्न सकिन्छ भन्दाखेरि दुध चाहिँ राम्ररी उमालेर उम्लिसकेपछि नि 5 मिनटसम्म अझ राम्ररी उमाल्ने के त्यस्तो गरेपछि त्यसमा भएको जीवाणु सबै के हुन्छ त मर्छ है राम्ररी उमालेर मात्र खाने गाई भैँसीलाई यदि क्षयरोग उनीहरूलाई पनि भएको छ भने हामीलाई पनि हुने सम्भावना हुन्छ त्यसैले उमालेर राम्ररी उमाल्नु पर्यो अर्को बालबालिकालाई जन्मना साथ बिसिजी खोप लगाउने बिसिजी भ्याक्सिन भनिन्छ यो चाहिँ क्षयरोग विरुद्धको खोप हो म लेखाइदिन्छु ल पहिले यो सक्छौँ त्यसपछि ल अनि बिरामीले प्रयोग गरेको सामान राम्ररी सफा गरेर मात्र प्रयोग गर्ने जुन अघि हामी चर्चा गरिसक्यौँ अनि व्यक्तिगत सरसफाइमा ध्यान दिने अब हामीले बिसिजीको म लेखाउँछु है त बिसिजी पनि एउटा के हो त भ्याक्सिन हो खोप हो के विरुद्ध त क्षयरोग विरुद्ध ल एकचोटि हेरौँ ल ब्यासिलस क्याल्मेट ग्युरिन यसको फुल फर्म है त ब्यासिलस क्याल्मेट ग्युरिन अगाडिको बिसिजी अगाडि अगाडिको राखेर के भयो त यो बिसिजी भ्याक्सिन भयो है यसको यो टिपोट गर्नु होला ल किताबमा छैन अब टिपोट गर्नुभयो अब हामी अगाडि बढौँ हुन्छ ल अर्को महत्त्वपूर्ण हेर्नुहोस् त धुवा र धुलोबाट टाढा रहने जस्तै चुरोटहरू नखाने धेरै धुवा धुलोमा जाँदाखेरि आफ्नो नाक छोप्ने किनभने त्यसबाट पनि हाम्रो के हुन्छ त फोक्सो कमजोर हुँदै जान्छ र कमजोर भएको फोक्सोमा के हुन्छ त जीवाणुले सजिलै के गर्न सक्छ त सङ्क्रमण गर्न सक्छ नि त हाम्रो फोक्सोलाई त स्वस्थ बनाउनु पर्यो है अब हामी छलफल गर्छौँ ल सर्वरोग भन्नाले के बुझिन्छ भन्नुहोस् त कुनै माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग के हो त सर्वरोग हो मिलाउनु भयो अब सम्झिनुहोस् त क्षयरोगको कारक तत्त्व के हो त केले क्षयरोग गराउँछ ब्याक्टेरियाले कुन ब्याक्टेरियाले त हेर्नुहोस् त यसको कारक तत्त्व के हो त माइकोबैक्टेरियम ट्युबरक्लोसिस हो है ठिक भन्नुभयो यो चाहिँ यसको के हो त कारक यसले गर्दा हामीलाई क्षयरोग लाग्छ अर्को हेर्नुहोस् त बिसिजी खोप कुन रोग विरुद्ध दिइन्छ त ठिक भन्नुभयो बिसिजी खोप त क्षयरोग विरुद्ध दिँदो रहेछ है हामीले यहाँ पनि चर्चा गऱ्यौँ भर्खर होइन त अब कुन खोपले लहरे खोकीबाट जोगाउँछ अघि हामी चर्चा गरेका थियौँ नि लहरे खोकीबाट जोगिनलाई हामीले कुन खोप प्रयोग गर्छौँ त स्याबास डिपिटी खोप है त डिपिटी खोपले लहरे खोकीबाट जोगाउँछ मिलाउनु भयो भेरी गुड अब हेर्नुहोस् है त यहाँ चित्रमा एकचोटि पहिले चित्र हेर्नुहोस् त दिएको चित्र अध्ययन गर्नुहोस् र प्रश्नहरूको उत्तर दिनुहोस् हेर्नुहोस् त यहाँ दुईवटा किसिमको फोक्सो देखाइएको छ यो कस्तो फोक्सो हो त स्वस्थ फोक्सो गुड अनि यो चाहिँ
संक्रमित फोक्सो भन्दा पनि भयो है अब यो भन न कुन रोग लागेमा फोक्सोको अवस्था यस्तो हुन्छ त लगभग यो संक्रमित हेर्नु न पुरै संक्रमित भइसकेको छ क्षय रोग ठीक भन्नुभयो है अब हामी एकछिन चर्चा गरौँ है फोक्सोलाई स्वस्थ बनाउन के गर्नुपर्छ एकचोटि चर्चा गरौँ त फोक्सो हामी कसरी स्वस्थ राख्न सक्छौँ हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ हाम्रो शरीरको कुनै पनि अङ्गलाई स्वस्थ राख्न अथवा हाम्रो शरीरलाई स्वस्थ राख्न सबभन्दा पहिलो सुरु हामीले खाने खाना चाहिँ पौष्टिक हुनुपर्छ हामीले अघिल्लो पाठमा पढेका थियौँ नि त होइन पौष्टिक खाना हुनुपर्छ अनि स्याबास एक्सर्साइज अथवा व्यायाम हल्का व्यायाम पनि हामीले गर्नुपर्छ त्यो गर्दाखेरि के हुन्छ त हाम्रो फोक्सो स्वस्थ हुन्छ है अरू ठिक भन्नुभयो धुलो र धुवाँबाट बस्नु पऱ्यो नि त है फोक्सोलाई हामी स्वस्थ बनाउने के गर्नुपर्ने रहेछ त स्वस्थ अथवा पौष्टिक खाना अनि हल्का व्यायाम अनि धुवा र धुलोबाट टाढा रहने मुख्य हामीले यो काम गऱ्यो भने के हुन्छ त हामी हाम्रो फोक्सोलाई स्वस्थ बनाउन सक्छौँ टिपोट गर्नु होला है आफै ल आफै लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला हुन्छ गुड अब अगाडि बढौँ ल अर्को प्रश्नमा छलफल गरेर हेर्नुहोस् त तल दिएका मध्ये उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् म सरसर्ती पढ्छु तपाईँहरू उत्तर सम्झिँदै गर्नुहोस् ल दूषित हावाबाट सर्ने रोग कुन हो यहाँ उत्तर दिएको छ विचार गर्नुहोस् कुन रोग बेरिसेला जोस्टर भाइरसबाट सर्छ क्षयरोगले हाम्रो शरीरको कुन अङ्गमा असर गर्छ अनि व्यक्तिगत सरसफाइ नगरेमा कस्तो रोग लाग्छ क नम्बरको उत्तर भन्नुहोस् त स्यापास के हो त यो क्षयरोग है त दूषित हावाबाट सर्ने रोग चाहिँ यो मध्ये चाहिँ क्षयरोग अरू पनि छन् अरू कुन भाइरसवट भन्नुहोस् त कुन रोग रहेछ त यो त ठेउला हो मिलाउनु भयो भेरी गुड अर्को कुन अङ्ग रहेछ त यो त फोक्सो हो अघि भर्खर चर्चा गऱ्यौँ है अनि कस्तो रोग लाग्दो रहेछ त यो त सर्वरोग हो लगभग हामीले व्यक्तिगत सरसफाइ नगरेमा त सर्वरोग लाग्ने हो नि त मिलाउनु भयो स्याबास ल अब हेर्नुहोस् त क्षयरोगका रोकथामका उपायहरू लेख्नुहोस् भनिएको छ के छ त उपायहरू अघि हामी चर्चा गरेका थियौँ ल हेर्नुहोस् त म छोटोमा गएँ है अघि हामी चर्चा गरिसकेका थियौँ यो टिपोट गर्नु होला ल यस प्रकार छन् भनेर दुध उमालेर खानेदेखि लिएर खोप लाउनेदेखि लिएर बिरामीले प्रयोग गरेको सामानहरू सफा गर्नेदेखि लिएर व्यक्तिगत सरसफाइमा ध्यान दिनेदेखि लिएर धुवा धुलोबाट जोगिने पनि रहेछ त यसलाई टिपोट गर्नु होला ठिक छ अर्को प्रश्नतिर जाऊँ हुन्छ ल गुड ठेउला कसरी सर्छ यसका लक्षणहरू प्रस्तुत गर्नुहोस् भनिएको छ कसरी सर्छ हावाको माध्यमबाट सर्छ तर पनि कसरी त हेर्नुहोस् त के रहेछ त रोगीले हाँच्यु गर्दा खोक्दा होइन त अघि हामी चर्चा गरेका थियौँ नि त अनि रोगीले प्रयोग गरेको सरसामान सफाइ नगरी अरूले प्रयोग गर्दाखेरि है अनि लक्षणहरू के रहेछ त ज्वरो आउने जिउ दुख्ने कमजोरी हुने है अनि पहेँला बिमिराहरू देखा पर्ने रहेछ र त्यो बिमिराहरूमा के हुन्छ त पानी जस्तो भरिन्छ सानसानो पानी भनौँ थो खटेरास्तै हुन्छ त त्यसमा पानी भरिएको हुन्छ पछि त्यो पानी फुटेर पाप्रा भन्छ है हामीले अघि चर्चा गरेका थियौँ नि त यसको लक्षणहरू है अब अर्कोतिर जानु त अब यो परियोजना कार्यतिर म गएँ है चित्रमा हेर्नुहोस् त के देखाइएको छ यो फोक्सोको चित्र देखाइएको छ हेर्नुहोस् त यहाँ के लेखिएको छ 24 मार्च वर्ल्ड ट्युबरक्लोसिस डे विश्व क्षयरोग दिवस कहिले मनाइँदो रहेछ त हेर्नुहोस् त 24 मार्चमा मनाइँदो रहेछ यो दिन के गर्नु होला तपाईँहरू भने आफ्नो विद्यालयमा छ नि जुन बिहानी प्रार्थना हुन्छ नि हो त्यो प्रार्थनामा क्षयरोगको बारेमा कसैले एउटा स्पिच भन्नु होला केही त्यसको बारेमा भन्नु होला त्यो गर्न सक्नुहुन्छ नभए आफ्नो टोल छिमेकमा के गर्न सक्नुहुन्छ भन्दाखेरि यो दिन पारेर तपाईँहरूले ऱ्यालीहरू गरेर भनौँ न प्ले कार्डहरू बोकेर आफ्नो टोल छिमेकमा वरपर चाहिँ क्षयरोग भनेको के हो यसबाट कसरी बस्ने यसको लक्षणहरू के छ रोकथामको उपायहरू के हो यसको बारेमा प्ले कार्डहरू बनाएर आफ्नो कम्युनिटी वरिपरि भनौँ न आफ्नो विद्यालयको वरिपरि तपाईँहरूले एउटा ऱ्याली पनि सञ्चालन गर्न सक्नुहुन्छ है ठिक छ यो गर्नु होला बुझ्नुभयो हो ऱ्याली गर्ने हो कि कसरी त यो दिवसमा त 24 मार्च किनभने त्यो दिन के रहेछ त 24 मार्च भनेको विश्व क्षयरोग दिवस रहेछ अब सचेतनाका कार्यक्रमहरू त गर्नु पऱ्यो नि त केही नभए आफ्नो विद्यालयमा पनि के गर्न सक्नुहुन्छ भन्ने तपाईँले चार्ट पेपरमा चित्रहरू बनाएर यो सम्बन्धी चित्रहरू बनाएर ठाउँ ठाउँमा टास्न पनि सक्नुहुन्छ अरू विद्यार्थीलाई पनि जानकारी हुन्छ नि त है ज्ञान भनेको जति बाँड्यो त्यति राम्रो भनिन्छ के तपाईँहरूले जान्नुभएको जुन हावाबाट सर्ने रोगहरू जुन छ नि हो त्यो आफूले पनि जान्नुहोस् र आफूले सिकेको कुरा परिवारका सदस्यलाई साथीभाइहरूलाई पनि सिकाउनुहोस् किन भन्दा यसले के हुन्छ त आफू पनि सुरक्षित भइन्छ अरूलाई पनि सुरक्षित गर्न सकिन्छ होइन त सिकेको कुरा अरूलाई सिकाउँदा झन् राम्रो ठिक छ ल त भाइ बहिनीहरू आजलाई यति नै अर्को कक्षामा पुनः भेट हुने नै छ आजको लागि नमस्ते।